Okay everyone, welcome back to my YouTube channel. So today in this video we are going to discuss about the function of management. In the previous video we have discussed about the meaning and concept of management and its characteristics, and now today in this video we are going to discuss about the functions of management. Functions भनेको चाहिँ के हुन्छ भने फङ्सन भनेको जस्तै कुनै पनि अर्गनाइजेसनमा म्यानेजमेन्टले कस्तो कस्तो फङ्सन वा कस्तो कस्तो एक्टिभिटीहरू पर्फर्म गर्ने गर्छ भने त्यसैको बारेमा हामी आज कुरा गर्न गइरहेका छौँ. सो वाट इज रिटेन हियर? म्यानेजमेन्ट इज प्रोसेस अफ एक्टिभिटिज. हामीले के भन्न सक्छौँ? म्यानेजमेन्ट चाहिँ थुप्रै प्रोसेस वा थुप्रै एक्टिभिटिजहरूको प्रोसेस हो. देयर आर सम डिस्टिङ्क्ट म्यानेजरियल फङ्सन. म्यानेजरियल फङ्सनहरू पनि थुप्रै हुन्छ. As there are many definitions of management, experts have classified management function into different way. जसरी थुप्रै डिफिनेसन्सहरू म्यानेजमेन्टको छ, अलग अलग थ्योरिस्टहरूले अलग अलग डिफिनेसनहरू दिएका छन्, त्यसरी नै हामी के भन्न सक्छौँ भने थुप्रै एक्सपर्ट अनुसार म्यानेजमेन्टको फङ्सन्स पनि अलग अलग हो. अब पहिला फेरि एकचोटि म रिकल गर्दैछु म्यानेजमेन्टको बारेमा. इफ समवन आस्क यु वाट इज म्यानेजमेन्ट, वी क्यान से द्याट इट इज एन आर्ट of getting thing. What we can say that it is art of getting things done through the other. हामीले के भन्न सक्छौँ भनेपछि म्यानेजमेन्ट चाहिँ आर्ट हो कुनै पनि एक्टिभिटिजहरूलाई अरू मान्छेबाट गराउने. यसलाई हामी सिम्पल ब्रेक गरेर पनि बुझ्न सक्छौँ. म्यानेजमेन्ट भनेको वर्ड यो तीनवटा वर्डबाट मिलेर बनेको हो, म्यानेज, म्यान र टी, जसको मिनिङ हुन्छ म्यानेजिङ द पिपुल ट्याक्टफुली फर द एटेनमेन्ट अफ अर्गनाइजेसनल गोल. र अब हामी पढ्न गइरहेका छौँ फङ्सन्स अफ म्यानेजमेन्ट. सो हामीले के भन्यो? थुप्रै थ्योरिस्ट, थुप्रै एक्सपर्टहरूले अलग अलग डेफिनेसन दिएका छन् म्यानेजमेन्टको लागि. त्यसरी नै अलग अलग थ्योरिस्ट वा एक्सपर्ट अनुसार म्यानेजमेन्टको फङ्सन पनि थुप्रै छ. अब जस्तै हेनरी फेयोलको बारेमा हामी भन्न सक्छौँ. हेनरी फेयोलले म्यानेजमेन्टको फङ्सन्सहरू चाहिँ प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ, कोअर्डिनेटिङ र कन्ट्रोलिङ. प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ, कन्ट्रोलिङ र कोअर्डिनेटिङ योहरू चाहिँ म्यानेजमेन्टको फङ्सन हो भनेर भनेका छन्. कसले? हेनरी फेयोलले. त्यसपछि कोन्ट्स एन्ड वेनरिच अर्कै एक्सपर्ट, उहाँले चाहिँ म्यानेजमेन्टको फङ्सनभित्र प्लानिङ आउँछ, अर्गनाइजिङ आउँछ, स्टाफिङ आउँछ, लिडिङ आउँछ र कन्ट्रोलिङ आउँछ भन्ने कुरा भनेका छन्. त्यसपछि हामीले भन्न सक्छौँ जर्ज आर टेरीले म्यानेजमेन्टको फङ्सन चाहिँ प्लानिङ हो, अर्गनाइजिङ हो, स्टाफिङ, कन्ट्रोलिङ हो. र हामीले के हेर्दैछौँ भने कमन पोइन्ट्सहरू जुन सबै एक्सपर्ट्सहरूले इन्क्लुड गरेका छन् भने त्यसकै फङ्सन्सहरूको बारेमा हामी आज कुरा गर्न गइरहेका छौँ. सो लेट अस बिगिन. सो फर्स्ट फङ्सन अफ म्यानेजमेन्ट इज प्लानिङ. इनिसियल वा भन्न सक्छौँ पहिलो कुनै पनि म्यानेजर भइसकेपछि म्यानेजरको फर्स्ट स्टेपमा चाहिँ उसलाई गर्नुपर्ने फङ्सन चाहिँ त्यसको प्लानिङ हो. अब प्लानिङ भनेको के हुन्छ भनेपछि हामी के भन्न सक्छौँ? प्लानिङ इज द प्रोसेस अफ डिटर्मिनेसन अफ अर्गनाइजेसनल अब्जेक्टिभ. प्लानिङ भनेको कुनै पनि अर्गनाइजेसनको अब्जेक्टिभहरूलाई डिटर्माइन गर्नु. जति पनि अर्गनाइजेसनभित्र अब्जेक्टिभहरू जुन अर्गनाइजेसनलाई युजफुल वा अर्गनाइजेसनलाई मिट गर्नुपर्ने हो त्यो सबै अर्गनाइजेसन अब्जेक्टिभहरूलाई डिटर्माइन गर्नु र एन्ड सिलेक्टिङ बेस्ट कोर्स अफ एक्सन फर एचिभिङ प्रिडिटर्माइन अब्जेक्टिभ. र हामीले के भन्न सक्छौँ भनेपछि पहिलो स्टेपमा अर्गनाइजेसनको अब्जेक्टिभहरूलाई डिटर्माइन गर्नु र त्यो अब्जेक्टिभलाई फुलफिल कसरी गर्न सकिन्छ त्यो बेस्ट एक्सन खोज्नु नै प्लानिङ हो. इट इन्भल्भ्स इन्टेलेक्चुअल प्रोसेस अफ थिङ्किङ बिफोर डुइङ. हामीले के भन्न सक्छौँ? यो चाहिँ इन्टेलेक्चुअल भनेको बौद्धिक के भन्न सक्छौँ हामीले? इट इन्भल्भ्स इन्टेलेक्चुअल प्रोसेस अफ थिङ्किङ बिफोर डुइङ. केही पनि काम गर्नु अघि जुन सोच्नु पर्छ हामीलाई त्यो प्रोसेस नै प्लानिङ हो. हामीले के भन्न सक्छौँ? कुनै पनि एक्टिभिटी पर्फर्म गर्नु अघि नै जुन थिङ्क गर्नुपर्छ हामीले त्यो प्लान रिलेटेड त्यो अब्जेक्टिभलाई त्यो एक्टिभिटीलाई भने त्यही प्रोसेसलाई हामीले प्लानिङ भन्न सक्छौँ.
सिम्पल कन्सेप्ट के भन्न सक्छौँ हामीले, प्लानिङ इज द प्रोसेस अफ डिटर्मिनेसन अफ अर्गनाइजेसनल अब्जेक्टिभ। अर्गनाइजेसनभित्र रहेको जति पनि अब्जेक्टिभ, अर्गनाइजेसनलाई युजफुल जति पनि अब्जेक्टिभहरू छ त्यो सबै अब्जेक्टिभहरूलाई डिटर्माइन गर्नु र त्यसको बेस्ट अप्सन खोज्नु, कसरी त्यसलाई हामीले एचिभ गर्न सक्छौँ भनेर। अनि त्यसपछि हामीले के भन्न सक्छौँ, इट इज द इन्टेलेक्चुअल प्रोसेस अफ थिङ्किङ बिफोर डुइङ। कुनै पनि एक्टिभिटीलाई गर्नु अघि नै त्यसलाई राम्ररी एनालाइसिस गरेर थिङ्क गर्नु नै हाम्रो प्लानिङ प्रोसेस हो। अब अझै हामीले के भन्न सक्छौँ भनेपछि, इन अदर वर्ड प्लानिङ इज कन्सर्न विथ डिसाइडिङ इन एडभान्स वाट इज टु बी डन। अर्को भाषामा हामीले के भन्न सक्छौँ भनेपछि, प्लानिङ चाहिँ एडभान्समै, हेर्नुहोस्, गर्नु अघि नै एडभान्समै वाट इज टु बी डन, त्यो यो जति पनि कुरा लेखिएको छ त्यो सबै कन्सर्न गर्नु वा कन्सिडर गर्नु नै प्लानिङ हो। अब के कन्सिडर गर्नुपर्छ भनेपछि, वाट इज टु बी डन, कुनै पनि अर्गनाइजेसनमा के कुरा गर्नुपर्ने हो, वेन इज टु बी डन, कहिले चाहिँ गर्नुपर्ने हो, वाइ इज इट टु बी डन, यसलाई किन गर्नुपर्ने हो, हाउ इज टु बी डन एन्ड हु इज रिस्पोन्सिबल टु डु, कसरी गर्न सकिन्छ त्यो एक्टिभिटी र को चाहिँ जिम्मेवार हुन्छ त्यो एक्टिभिटीको लागि। यो सबै कुरा कन्सिडर गर्नु कहिले एडभान्समै इम्प्लिमेन्ट वा त्यसलाई इम्प्लिमेन्ट वा भन्न सक्छौँ हामीले त्यसलाई त्यो एचिभ गर्नु वा डुइङ गर्नुभन्दा पहिला नै त्यो सबै कुरालाई कन्सिडर गर्नु नै प्लानिङ हो। अझै के भन्न सक्छौँ हामीले, इट ब्रिजेस द ग्याप बिट्विन वेयर वी आर एन्ड वेयर वी वान्ट टु गो। अब यसले चाहिँ एउटा ब्रिजको रूपमा काम गरेको हुन्छ। हामी अहिले कहाँ छौँ र हामीलाई अहिले त्यसपछि कहाँ जानुपर्ने हो भने त्यो कुरा छुट्याउँछ हाम्रो प्लानिङले। अब जस्तै इक्जाम्पल हामीले के भन्न सक्छौँ भनेपछि, जस्तै हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ हामीले डिटर्माइन गरियो कि हामीलाई चाहिँ, अब जस्तै हाम्रो अर्गनाइजेसनको प्रफिट अहिले 10% हुँदैछ। अब यो प्लानिङ राम्ररी गरिसकेपछि हामीले 10% प्लानिङ गरेपछि हामीले छुट्याउन सक्छौँ कि हामीलाई हाम्रो अब्जेक्टिभ चाहिँ अब 80% को चाहियो प्रफिट भन्ने। त्यो कुरा यो ग्यापको रूपमा काम गरेको छ, ब्रिजको रूपमा काम गरेको छ प्लानिङ प्रोसेसले। अब त्यो 80% कसरी ल्याउने, के ल्याउने, कसरी ल्याउन सकिन्छ, त्यो सबै प्रोसेस, त्यो सबै कुरा कन्सिडर गर्नुपर्छ प्लानिङ। र हामीले के भन्न सक्छौँ, प्लानिङ इज द प्राइमरी फङ्सन अफ द म्यानेजमेन्ट। प्लानिङ चाहिँ कुनै पनि म्यानेजरको लागि प्राइमरी फङ्सन हो। अब त्यसपछि के लेखिएको छ भनेपछि, अर्गनाइजिङ। फर्स्ट स्टेपमा हाम्रो आयो प्लानिङ, त्यसपछि हाम्रो आउँछ अर्गनाइजिङ। अब अर्गनाइजिङको बारेमा हामीले के भन्न सक्छौँ, अर्गनाइजिङ इज द प्रोसेस अफ एकुमुलेटिङ टुगेदर अल अर्गनाइजेसन रिसोर्स। जति पनि अर्गनाइजेसनभित्र रिसोर्सेसहरू हुन्छ, हामीले प्रिभियस भिडियोमा पनि भनेका छौँ, द रिसोर्सेस अफ अर्गनाइजेसन आर 5M। दे आर मेन, मनी, मसिन, मेटेरियल एन्ड मेथड। त्यो जति पनि रिसोर्सेसहरू हुन्छ त्यो सबैलाई एउटा ठाउँमा एकुमुलेट गर्नु र त्यसपछि एन्ड इस्टाब्लिसिङ प्रोडक्टिभ रिलेसन एमङ देम टु एचिभ प्रिडिटर्माइन अब्जेक्टिभ। र त्यसको बिच यस्तो खालको प्रोडक्टिभ रिलेसन इस्टाब्लिस गर्नु जुन तरिकाले अर्गनाइजेसनको अब्जेक्टिभ मिट हुन सकिन्छ भने त्यस्तोलाई हामीले, त्यो प्रोसेसलाई अर्गनाइजिङ भन्न सक्छौँ। अर्गनाइजिङ इज द प्रोसेस अफ एकुमुलेटिङ टुगेदर अल अर्गनाइजेसन रिसोर्स। जति पनि रिसोर्सेसहरू हुन्छ अर्गनाइजेसनभित्र त्यो सबैलाई एकुमुलेट गर्नु र त्यो बिच प्रोडक्टिभ रिलेसन इस्टाब्लिस गर्नु नै हामीले अर्गनाइजिङलाई भन्न सक्छौँ। फर्स्ट स्टेपमा हाम्रो भयो प्लानिङ। प्लानिङ प्रोसेसमा के भयो, हामीले कन्सिडर गर्यौँ कि कसरी के गर्नुपर्ने हो। सेकेन्ड स्टेपमा अब त्यसलाई, त्यो कुरालाई डु गर्नको लागि, इम्प्लिमेन्ट गर्नको लागि, जुन एचिभ गर्नको लागि जुन नेक्स्ट स्टेपमा गरिने एक्टिभिटी चाहिँ हाम्रो अर्गनाइजिङ हो। यो प्रोसेसमा अर्गनाइजेसनभित्र जति पनि रिसोर्सेसहरू छ त्यो सबैलाई एकुमुलेट गरिन्छ र त्यो बिच एउटा प्रोडक्टिभ रिलेसनसिप इस्टाब्लिस गरिन्छ, जसको कारणले गर्दा अर्गनाइजेसनको अब्जेक्टिभ चाहिँ मिट हुन सक्छ। र अर्को भाषामा हामीले के भन्न सक्छौँ भनेपछि, अर्गनाइजिङ डिफाइन्स द हायरार्की पोजिसन अफ अल द अथोरिटी फ्रम टप लेभल टु सब अर्डिनेट लेभल। कुनै पनि अर्गनाइजेसनमा भएको जुन हायरार्की हुन्छ, टप लेभल म्यानेजमेन्ट, मिडल लेभल म्यानेजमेन्ट र लोवर लेभल म्यानेजमेन्ट, त्यो सबैलाई हेराउनु वा त्यो सबैको अथोरिटी हेराउनु, रिस्पोन्सिबिलिटी हेराउनु नै अर्गनाइजिङ प्रोसेस हो। अर्को के, अब नेक्स्ट स्टेपमा चाहिँ, अब जस्तै हामीले के गर्यो, पहिलो स्टेपमा
प्लानिङ कन्सिडर गरियो के गर्नुपर्ने हो। अर्को स्टेपमा हामीले कन्सिडर गरियो कि त्यो बिच कसरी प्रोडक्टिभ रिलेसनसिप इस्टाब्लिस गर्न सकिन्छ र त्यसपछि हामीलाई जानुपर्ने हो स्टाफिङको बारेमा। If someone asks you about staffing, what we can say that staffing involves all the activities related with human resource management. Organization भित्र जति पनि human resource management हुन्छ, human resource management includes the men, all the peoples that are working inside the management are included in the human resource. So what we can say that staffing involves all the activities related with human resource management. अब के भन्न सक्छौ, कुनै पनि अर्गनाइजेसनको लागि सबभन्दा बढी इम्पोर्टेन्ट रिसोर्स चाहिँ मेन नै हो। अब यो मेनहरूको बिचमा हामीले के भन्न सक्छौँ, त्यो स्टाफिङ भन्ने प्रोसेस चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टसित रिलेट गरिन्छ। इट इन्भल्भ्स एक्टिभिटिज सच एज एक्युजन, डेभलपमेन्ट, मोटिभेसन एन्ड मेन्टेनेन्स अफ इम्प्लोइज। जति पनि इम्प्लोइज हुन्छ जुन चाहिँ अर्गनाइजेसनभित्र वर्क गरिरहेका छन् वा अहिले जुन आवश्यकता परेको छ कुनै पनि अर्गनाइजेसनको लागि, त्यसलाई हायर गर्नु, त्यसलाई डेभलप गर्नु, त्यसलाई मोटिभेट गर्नु र त्यसलाई मेन्टेनेन्स गरेर, जसको कारणले गर्दा अर्गनाइजेसनको अब्जेक्टिभ चाहिँ फुलफिल गर्ने भनेको मेन नै हो वा इम्प्लोइज नै हो, त्यो सबैलाई एक्युज गरेर, त्यो सबैलाई डेभलप गरेर, मोटिभेट गरेर त्योहरूबाट टास्क एचिभ गराउनु नै स्टाफिङ प्रोसेस हो। हामीले के भन्यो, म्यानेजमेन्टकै प्रोसेसमै छ। इट इज द आर्ट अफ डुइङ, इट इज द आर्ट अफ एचिभिङ गोल थ्रु द अदर। सो अदर भनेको यही इम्प्लोइजहरूबाट टास्क इम्प्लिमेन्ट वा एचिभ गराउनु नै स्टाफिङ प्रोसेस हो। र यो चाहिँ स्टाफिङ फङ्सनभित्र जति पनि एक्टिभिटिजहरू हुन्छ जसको कारणले गर्दा अर्गनाइजेसनको एक्टिभिटिजहरूलाई एकम्प्लिस गर्न सकिन्छ भने त्यसैलाई स्टाफिङ भनिन्छ। स्टाफिङ इज जस्ट लाइक लाइफ ब्लड अफ एन एन्टरप्राइज। स्टाफिङ चाहिँ जस्तै मान्छेको बडीमा ब्लडले रोल प्ले गरेको हुन्छ, सिमिलरली स्टाफले पनि अर्गनाइजेसनको भित्रमा यो रोल प्ले गरेको हुन्छ, विच हेल्प्स फर द प्रोपर युज अफ फिजिकल रिसोर्स अफ एन अर्गनाइजेसन। ओके एभ्रिवन, अब हामी पढ्न गइरहेका छौँ डाइरेक्टिङ फङ्सनको बारेमा। अब डाइरेक्टिङ भनेको के हुन्छ भनेपछि डाइरेक्टिङ इज द इम्प्लिमेन्टेसन पार्ट अफ म्यानेजरियल फङ्सन। सिम्पल भाषाबाट बुझ्नुहोस्, प्लानिङबाट हामीले कन्सिडर गरियो कि के कुरा हामीलाई एकम्प्लिस गराउनु छ, अर्गनाइजेसनको अब्जेक्टिभलाई डिटरमाइन गरियो र त्यसलाई एकम्प्लिस कसरी गर्न सकिन्छ त्यो कुरा हामीले प्लानिङ प्रोसेसमा छुट्यायो। अर्गनाइजिङमा जति पनि रिसोर्सेसहरू छ अर्गनाइजेसनमा त्यो सबै बिच प्रोडक्टिभ रिलेसन इस्टाब्लिस गरायो। त्यसपछि हामीले पढ्यो स्टाफिङको बारेमा। स्टाफिङ प्रोसेसमा हामीले जति पनि इम्प्लोइजहरू हुन्छ अर्गनाइजेसन त्यो सबै ह्युमन रिसोर्स म्यानेजमेन्ट रिलेटेड चाहिँ स्टाफिङभित्र आयो। ह्युमन रिसोर्स म्यानेजमेन्टभित्र चाहिँ हाम्रो स्टाफहरूलाई एक्युज गर्नु, डेभलप गर्नु, हायर गर्नु, मोटिभेट गर्नु र त्यो सबै कुरा आयो हाम्रो स्टाफिङभित्र। अब डाइरेक्टिङ के हो भनेपछि डाइरेक्टिङ इज द इम्प्लिमेन्टेसन पार्ट अफ म्यानेजरियल फङ्सन। अब जस्तै म्यानेजर हुन्छ होइन, त्यो इम्प्लोइज भयो र म्यानेजर भयो। यो म्यानेजरले चाहिँ अब जबसम्म इम्प्लोइजलाई राम्रो तरिकाले डाइरेक्ट गरेको हुँदैन कि तिमीलाई के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, तबसम्म यो इम्प्लोइजले त्यसलाई एकम्प्लिस गर्न सक्दैन। अब के लेखिएको छ, डाइरेक्टिङ इज द इम्प्लिमेन्टेसन पार्ट अफ म्यानेजरियल फङ्सन। कुनै पनि अर्गनाइजेसनको म्यानेजरियल फङ्सनलाई इम्प्लिमेन्ट गराउनु नै डाइरेक्टिङ हो। अर्गनाइजेसनको अब्जेक्टिभलाई मिट गराउनु वा इम्प्लिमेन्ट गराउनु नै डाइरेक्टिङ प्रोसेस हो। इट इज द प्रोसेस अफ प्रोभाइडिङ इन्स्ट्रक्सन। अब यो प्रोसेसभित्र के कुरा आउँछ भनेपछि कुनै पनि इम्प्लोइज वा सबअर्डिनेट्सहरूलाई इन्स्ट्रक्सन दिनु, गाइडेन्स गर्नु, सजेसन्सहरू दिनु, त्यसको एक्टिभिटिजहरूको लागि कसलाई भने सबअर्डिनेट्सहरूलाई। के को लागि भनेपछि त्यो अर्गनाइजेसनले जुन अब्जेक्टिभ छुट्याएको हुन्छ त्यो अब्जेक्टिभलाई कसरी एकम्प्लिस गर्न सकिन्छ भने त्यो कुराको जुन इन्स्ट्रक्सन्स, गाइडेन्स, सजेसनहरू दिन्छ त्यसैलाई हामीले डाइरेक्टिङ भन्न सक्छौँ। डाइरेक्टिङ इज द इम्प्लिमेन्टेसन पार्ट अफ म्यानेजरियल फङ्सन। अब के लेखिएको छ भने इट इन्भल्भ सम बेसिक एलिमेन्ट सच एज सुपरभिजन। अब यसकै डाइरेक्टिङभित्र नै सुपरभिजन आउँछ। अब इम्प्लोइजहरू राम्रो तरिकाले वर्क गरिरहेको छ कि छैन त्यो सबै कुरा सुपरभिजन चाहिँ यही डाइरेक्टिङ प्रोसेसभित्र नै आउँछ। मोटिभेट गर्नु पनि डाइरेक्टिङ प्रोसेसभित्र नै आउँछ। लिडरसिप पनि
अर्गनाइजेसनको डाइरेक्टिङ फङ्सनभित्र नै आउँछ। त्यसपछि कम्युनिकेसन पनि, जुन अर्गनाइजेसनको सबअर्डिनेट्स, टप लेभल म्यानेजमेन्ट, त्यो सबै बिच जुन कम्युनिकेसन हुन्छ र कोअर्डिनेसन हुन्छ, त्यो सबै फङ्सन चाहिँ यो डाइरेक्टिङ फङ्सनभित्र नै आएको हुन्छ। अब लास्ट फङ्सन चाहिँ हाम्रो हो कन्ट्रोलिङको बारेमा। कन्ट्रोलिङको बारेमा हामीले के भन्न सक्छौँ भने कन्ट्रोलिङ इज द प्रोसेस अफ मेजरिङ द रिजल्ट अफ एन अर्गनाइजेसन। कुनै पनि अर्गनाइजेसनको रिजल्टलाई मेजर गर्नु। अब जस्तै सिम्पल फर्स्टबाट हामीले के भन्यौँ, प्लानिङ प्रोसेसभित्र हामीले अर्गनाइजेसनको अब्जेक्टिभलाई डिटर्माइन गर्यौँ। सेकेन्ड स्टेपमा हामीले के गर्यौँ, अर्गनाइजेसनको भित्र रहेको जति पनि रिसोर्सेसहरू छ त्यो बिच हामीले प्रोडक्टिभ रिलेसन इस्टाब्लिस गर्यौँ। थर्ड स्टेपमा हामीले स्टाफिङ गर्यौँ। स्टाफिङभित्र जति पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट रिलेटेड वर्कहरू गर्नुपर्ने हो त्यो सबै हामीले पुरा गर्यौँ। त्यसपछि हामीले के गर्यौँ भनेपछि डाइरेक्टिङ गर्यौँ, इम्प्लोइजहरूलाई डाइरेक्ट गर्यौँ, जसको कारणले गर्दा त्यसले इम्प्लिमेन्ट गर्न सक्छ त्यो अब्जेक्टिभ वा त्यो एक्टिभिटिजहरूबाट त्यसले एकम्प्लिस गर्नको लागि एक्टिभिटिजहरू पर्फर्म गरेको हुन्छ। यसकै भित्र आउँछ सुपरभिजन, मोटिभेसन, लिडरसिप, कम्युनिकेसन र कोअर्डिनेसन। र हामीलाई अब अर्को फङ्सन भनेको कन्ट्रोलिङ हो। कन्ट्रोलिङको बारेमा के भन्यो, कन्ट्रोलिङ इज द प्रोसेस अफ मेजरिङ द रिजल्ट अफ एन अर्गनाइजेसन। अब त्यो सबै गरिसकेपछि जुन रिजल्ट आएको हुन्छ त्यो रिजल्टलाई मेजर गर्नु र त्यसलाई कम्पेयर गर्नु कि त्यो रिजल्ट जुन डिजायर्ड रिजल्ट हो त्यो आएको हो वा मिट भएको हो कि होइन, त्यो कुरा कन्सिडर गर्नु नै कन्ट्रोलिङ प्रोसेस हो। हामीले के भन्यौँ, जस्तै कि हामीले टार्गेट राखेका थियौँ अर्गनाइजेसनभित्र 80% हाम्रो प्रफिट आउनु पर्ने हो, कमाउनु पर्ने हो। अब यो 80% प्रफिट चाहिँ भयो कि भएन, एकम्प्लिस भयो कि भएन, त्यो कुरा मेजर गर्नु नै कन्ट्रोलिङ प्रोसेस हो। र त्यतिकै होइन, जुन अब जस्तै कि मान्नुहोस् 50% यसले गरेको छ, यो हामीले मेजर गरियो, यो मेजर गर्नु पनि कन्ट्रोलिङ हो। र यो जुन डिजायर्ड थियो हाम्रो 80% त्यो मिट भयो कि भएन त्यो कुरा पनि चेक गर्नु, कम्पेयर गर्नु नै कन्ट्रोलिङ प्रोसेस हो। र अझै के लेखिएको छ, इट इन्भल्भ्स चेकिङ वेदर देयर इज डेभिएसन इन पर्फर्मेन्स अर नट। यदि डेभिएसन छ कि छैन, जस्तै यहाँ 50% मात्र हो र यहाँ डिजायर्ड थियो हाम्रो 80% भने यसको बिचमा के कारणले गर्दा यो 80% हुन पाएन, त्यो कुरा चाहिँ यही प्रोसेसभित्र आयो। यो डेभिएसन जुन क्रिएट भएको छ त्यो चेक गर्नु पनि कन्ट्रोलिङ प्रोसेसभित्र नै आउँछ इन द पर्फर्मेन्स एन्ड इफ फाउन्ड। र यदि फाउन्ड भयो भने अब जुन जुन कारणले गर्दा यो अब्जेक्टिभ फुलफिल हुन सकेको छैन त्यसको लागि सोल्युसन फाइन्ड गर्नु नै र त्यसलाई रेक्टिफाई गर्नु त्यो प्रब्लमलाई, त्यो नै हाम्रो कन्ट्रोलिङ प्रोसेस हो। थ्याङ्क यू एभ्रिवान। प्लिज लाइक, सब्सक्राइब एन्ड सेयर माई युट्युब च्यानल। थ्याङ्क यू एभ्रिवान।